काठमाडौँ उपत्यकाको पानीको निकास हुने एकमात्र ठाउँ हो चोभार। यो काठमाडौँ उपत्यकाको एक पर्यटकीय स्थल पनि हो। यस स्थानको अर्को नाम भूतखेल पनि हो। काठमाडौँ उपत्यकाको पानी निकास हुने एकमात्र स्थान चोभार गल्छी प्राविधिक कारण थुनियो मात्र भने काठमाडौँको हालत के होला? यो पछिल्लो 3 दिनको अविरल वर्षापछि जनमानसमा उठेको मुख्य प्रश्न हो। अविरल वर्षापछिको बाढीका कारण काठमाडौँ ललितपुर जलमग्न भए। ठूलो मानवीय क्षति नै काठमाडौँ उपत्यकावासीले भोग्नु पर्यो। बाढीले जताततै जलमग्न भएपछि धेरैले टिप्पणी गरे काठमाडौँका प्राकृतिक रूपमा बगेका खोला तथा नदी नालाहरूलाई संकुचित गर्दै सामान्य कुलो जस्तो स्वरूपमा पुर्याइएपछि यो अवस्था आइपर्यो। कृत्रिमानी रूपमा परेको वर्षापछि नहुनु प्राकृतिक विपद आइसक्यो, तर आगामी दिन फेरि यस्तो विपद नआउला भन्न सकिन्न। यदि भोलिका दिनमा काठमाडौँले फेरि अहिलेकै अवस्था जस्तो प्राकृतिक विपदको सामना गर्नु पर्यो र त्यो अवस्थामा काठमाडौँको पानीको एक प्रमुख निकास चोभारको गल्छी अवरुद्ध भए पनि त्यहाँको अवस्था के होला? यसको ध्यानाकर्षण गराएका छन् राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रले। बागद्वारदेखि सुरु भएको बागमती नदीको काठमाडौँ उपत्यकाबाट बाहिरिने मुख्य खण्ड चोभारको गल्छी हो। अहिले चोभार किर्तिपुर नगरपालिकामा पर्छ। यहाँ हिमाल सिमेन्ट कारखाना खुलेको थियो, तर अहिले बन्द छ। एसियाका लामा गुफा मध्येको एक मञ्जुश्री गुफा त्यहाँ रहेको छ। चोभार क्षेत्रबाट विश्वको सर्वोच्च शिखर सगरमाथाको अवलोकन गर्न समेत सकिन्छ। किम्बन्दन्ती अनुसार काठमाडौँ उपत्यकामा पानी जमेको थियो। मञ्जुश्रीले तरबारले पहाड काटेर पानी सुकाए, त्यसपछि उपत्यकामा बस्ती बस्न योग्य भएको हो भन्ने भनाइ छ। सुरुमा काठमाडौँ उपत्यका ठूलो दहको रूपमा रहेको र चोभारको गल्छी काटेर पानी बगेपछि यहाँ मानव बस्ती बसाल्ने काम बोधिसत्व मञ्जुश्रीबाट भएको विश्वास काठमाडौँका बौद्ध धर्मावलम्बीहरूको छ। यो विश्वासको आधार स्थानीय स्वयम्भु पुराण हो। भौगर्भिक अध्ययन अनुसार पनि काठमाडौँ उपत्यका सुरुमा ठूलो तलाउ थियो र प्राकृतिक प्रक्रिया अनुसार लामो समयपछि पानीले निकास पाएको हो। यसलाई बौद्ध धर्मावलम्बीहरू बीच, मञ्जुश्री र हिन्दूहरू बीच कृष्णसँग जोडेर कथा रचना भएको छ। अर्कोतर्फ चीनबाट आएका मञ्जुश्रीले काठमाडौँमा बस्ती बसाई फेरि चीन नै फर्किए भन्ने जनविश्वास पनि स्थानीय बौद्ध धर्मावलम्बीहरूमा रहेको छ। अहिले काठमाडौँ उपत्यका भनिए तापनि यो ठाउँ केही समय अघिसम्म पनि नेपाल खाल्डोकै रूपमा परिचित थियो। यसको उत्पत्तिको इतिहास नै नेपालको उत्पत्तिको इतिहास हो। प्राचीन नेपालका शासक गोपाल वंशकै निरन्तरता मानिने गोपालीहरूको मान्यतामा कृष्णको सुदर्शन चक्रले चोभारको गल्छी खोलेर यो खाल्डोको पानी बाहिर फालेको र त्यस पछाडि तिनले गोपालहरूलाई त्यो उपत्यका हस्तान्तरण गरेर गएको धारणा रहेको छ। त्यस्तो दावी रहे तापनि महाभारत कालका कुनै पनि ग्रन्थमा यो दावी उल्लेख नभएको हुँदा त्यो दावीलाई भरपर्दो मान्न नसकिने दावीहरू समेत पाइन्छन्। मञ्जुश्रीकै बारेमा पनि परस्पर विरोधी दावीहरू यथेष्ट छन्। कसैले मञ्जुश्रीलाई विक्रमशिला महाविहार हाल बङ्गालमा दीक्षित बौद्ध विद्वान मान्दछन् भने कसैले मञ्जुश्री महाचिनिया विख्यात विद्वान बेन्सु पुसा हिमाल पारीका इलाकाको भ्रमण गर्दै नेपाल पुगेका हुन् भनी मान्दछन्। जापानी सहयोगमा गरिएको भूगर्भ अध्ययनले पनि उपत्यकाको पानी एकैपल्ट बाहिर निस्केको नभई पटक पटक गरी निस्केको हुनुपर्ने अनुमान गरेको छ। पानी बाहिर निस्कन प्राकृतिक रूपमा नै चुनढुङ्गा पानीको बहावले काट्दै गल्छी गहिरिँदै जाने प्रक्रिया अनुरूप भएको वैज्ञानिक विश्वास छ, तर यो प्रक्रिया निकै लामो समय लाग्ने प्रक्रिया हो। यस्तो प्रक्रिया सही हो भने कम्तीमा पनि 1,00,000 वर्ष अगाडिदेखि नै पानी बाहिर जाने क्रम सुरु भएको हुन सक्छ। भूगर्भविदहरूको बुझाइ अनुसार यदि सम्पूर्ण उपत्यका नै पानी मुनि रहेको हो भने त्यो 30,000 वर्षभन्दा अगाडिको हुनुपर्दछ।